ओली नेतृत्वको वर्तमान सरकार लामो समय नटिक्ने माओवादी अध्यक्ष दाहालको दावी। केही समयभित्रै काङ्ग्रेस एमालेको गठबन्धन फत्किएपछि के गर्ने भन्ने बारेमा सोच्नुपर्ने अवस्था आएको चिकिर। हालसम्मका उपलब्धिलाई उल्ट्याउने प्रतिक्रियावादीहरूलाई सडकबाटै झुकाउने घोषणा। काङ्ग्रेस र एमाले सहितको सरकार गठन भएको तीन महिना पनि नपुग्दै गठबन्धनभित्र असमझदारी देखिन सुरु। प्रधानमन्त्री ओली नेतृत्वको सरकार विरुद्ध देश विदेशमा असन्तुष्टि र विरोध सिर्जना। प्रतिपक्ष दलहरूले अड्कलेको गठबन्धनको आयु सत्य साबित हुन सक्ने सम्भावना बढ्दै। सत्ता बाहिर पुगेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शक्ति आर्जनका लागि छटपटिएको आकलन। काङ्ग्रेस एमाले सहितको सरकार कमजोर बनाउन अनेकौँ रणनीति बुन्दै दाहाल। दाहाल र राप्रपाका वरिष्ठ नेता मिश्रबीच भएको भेटवार्ताले राजनैतिक माहौल तताएको विश्लेषण। चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू भ्रमण छुट्याएर स्वदेश फिर्ता। राजनीतिक प्रतिशोधको कडा रूपमा प्रतिकार गर्ने चेतावनी। छानबिन समितिले नै प्रष्ट उल्लेख गर्दा पनि जबरजस्ती अपराधी बनाउन खोजेको जिकिर। हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको विश्व समुदायलाई आग्रह। संयुक्त राष्ट्रसङ्घको 79 महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा ओलीले गरे यस्तो आग्रह। विकसित मुलुकहरूले पेरिस सम्झौता अनुसार नै जलवायु वित्त कोषमा अतिरिक्त बजेट थप्नुपर्नेमा ओलीको जोड। संविधानले मौलिक हकका रूपमा प्रत्याभूत गरेको स्वास्थ्य सेवालाई कार्यान्वयन गर्न सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व भएको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। गरिब तथा निमुखा जनतालाई केन्द्रमा राख्नुपर्नेमा जोड। संविधानको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको दायित्व भएको जिकिर। काठमाडौँ उपत्यका खोला किनारामा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्चको फैसला विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन। मापदण्ड खारेज गर्न माग। मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन लगायतका नारा। चाडपर्वको अवसरमा राजधानीको सुरक्षा सुदृढीकरण गर्न नेपाल प्रहरीद्वारा विशेष सुरक्षा योजना लागू गर्दै दशैँ तिहार र छठ जस्ता प्रमुख चाडपर्वलाई लक्षित गरी काठमाडौँ उपत्यकामा 12,000 भन्दा बढी प्रहरी परिचालन गरिने। सादा पोसाकका प्रहरीहरूलाई पनि प्रमुख भिडभाड हुने क्षेत्रहरूमा तैनाथ गरिने। होटल रेस्टुरेन्टमा वाणिज्यको आपूर्ति विभागको चाडपर्व लक्षित अनुगमन र निर्देशनप्रति व्यवसायीहरूको आपत्ति। खाद्य तथा पेय पदार्थ अधिकतम खुद्रा मूल्य एमआरपीमा तोकिएको मूल्यमै बिक्री गर्नुपर्ने वाणिज्यको निर्देशन। सिलबन्दी गरिएका खाद्य तथा पेय पदार्थ प्याकेट वा बोतलमै बिक्री गर्दा एमआरपीमै बिक्री गर्नुपर्ने विभागको अडान। आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत युएमाथि नामिबियाको जित। युएई 8 विकेटले पराजित। जितपछि लिग टूमा नामिबियाको बाह्र खेलमा 10 अङ्क।